हामी थाहा नगरपालिका टिस्टुङ देउराली त्यहाँ माथि नर्वे ढुङ्गा स्टोन भन्ने ठाउँमा आइपुगेको छौँ। हामी यही गाउँको मान्छे भएर पनि हामीलाई थाहा छैन। हेर्नुहोस् आज कसो कसो गरी आइपुगेका छौँ। यहाँबाट हेर्न आउनुपर्छ, कस्तो रमाइलो र डरलाग्दो। हजुर ए हजुर हजुर अब यहाँबाट उता डर जानु मन लाग्यो पो, डर लागिहाल्छ। आमै